लेखेको छ, जेसुकै गर तर प्रभुको महिमा वृद्धि गर। हालेलुया। उत्साह नेपाली चर्चको तर्फबाट अनि हिन्दू व्यक्तित्वबाट अनि जय मसिन्छु म। अनि यो चाहिँ महरूको निम्ति, मेरो निम्ति, अनिखेरि म जस्तैहरूको निम्ति हो। अनि आज म दुईजना छोरी सँग भएर म अहिले जापानमा छु। एउटा छोरी, ठुलो छोरी नेपालमा पठाएको छु। अनिखेरि आफ्नो सानो बच्चालाई नेपालमा राख्दै गर्दाखेरि, आफू चाहिँ यता बस्दै गर्दाखेरि, अनि हामी कस्तो हुन्छौँ, विशेष त नेपालीहरू, हामी ग्रामीण भेगबाट आएको नेपालीहरू, हामी कस्तो हुन्छौँ, हामी हृदय कस्तो छ, हामी तपाईँले चाहिँ मसँग गरिसक्नु भएको छ, हामी काठमाडौँमै बसेको भने, त्यहाँ नै हुर्केको भने, त्यहाँ नै बढेको भने, त्यहाँ नै जन्मेको भनेदेखि हामी अलिकति अलिकति साह्रो साह्रो खालको भइसकेको हुन्थ्यो। तर पनि हाम्रो हृदय एकदम धेरै कमल हुन्छ हामी गाउँबाट आएको भएकोले गर्दाखेरि। र पनि मैले छोरीलाई नेपालमा छोडेर म यहाँ सेवाकारी गर्दैछु। अनि आउने शीर्षक छ, म एउटा काम गर्दैछु। यो आँसु लुकाएर हाँस्दै बिदा लिए जस्तै पनि हो, जहाँ जाँदैछु त्यहाँ भीषण युद्ध सकिँदैछ। यो आँसु लुकाएर हाँस्दै बिदा लिए जस्तै पनि हो, जहाँ जाँदैछु त्यहाँ भीषण युद्ध सकिँदैछ। यो मनहरू समेटेर गाँठो पारे जस्तै पनि हो, जहाँ कलिलो नारीहरूको यादले बेसरी चिमोट्दछ। यो विस्मातहरू चपाएर मिठो माने जस्तै पनि हो, जहाँ मान्छेले देख्ने ऐसका विज्ञापनहरू देख्छु असरलै। तर म एउटा काम गर्दैछु, जुन मेरो बस्तीको लोकमा अलौकिक छ, मेरो बस्तीको समाजमा असामाजिक छ, मेरो बस्तीको संस्कारमा संस्कारहीन छ, मेरो बस्तीको विचारमा चेतना शून्य, मेरो बस्तीको समृद्धिमा बाधक, चेत बिग्रिएको, होस खुस्किएको, विकृत भावनाको एकल काँटे के मनकी उपनामहरू थुपार्दैछन् म माथि। हाम्रो आफ्नैहरूले दर्शन बुझेन भन्नेछन्, वरदान भएन भन्नेछन्, जीवन जिएन भन्नेछन्, फल लागेन भन्नेछन्। साथीहरूले, हाम्रो साथीहरूले चाहिँ यतिन्जेल एउटा गाडी किनिस् भन्नेछन्, क्रिसमसमा श्रीमतीलाई महँगो कोसेली किनिस् भन्नेछन्, चिने जानेको नै ठिकै थियो भन्नेछन्, ठिक थिएन यो त पनि भन्नेछन्, कायको गुरु पल्टेको पास्टर रे भन्नेछन्, बाइबल घोकेर विद्वान भएको यसु धर्मको मास्टर रे भन्नेछन्, कतिले मलाई देखेर मोबाइल हेर्नेछन्, मन नपरे मलाई हेर्दाखेरि मोबाइल हेर्छ नि त, आउँदै पर्छ हेर्नु पऱ्यो मोबाइल। अनि हामीलाई मन नपर्ने मान्छेहरू प्रशस्तै मात्रामा छन्। अनि हामीलाई साँच्चै नै मन पर्नु हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ। कतिले मलाई देखेर मोबाइल हेर्नेछन्, कतिले मेरै कारण बाटो फेर्नेछन्, यताबाट आउँदै चाहिँ यतातिर जानु पऱ्यो भने बाटो फेर्नेछन्, नभेट्नु बाटो हुन्थ्यो भनेर हामीलाई भन्नेछन्। अनि यो थाहा पाइ पाइकन पनि अनि हामी सेवकामा लाग्दैछौँ, हामी परमेश्वर पछ्याउँदैछौँ। हालेलुया। तर म एउटा काम गर्दैछु, र पनि यी सबै कुरा थाहा भएर पनि म एउटा काम गर्दैछु। क्षितिजको पर्वततिर म आँखा उठाउँछु, जहाँबाट मेरो गुहार आउँछ। म रात दिन उहाँको प्रतिज्ञा मनन गर्नेछु, त्यो महान प्रेम, अनुग्रह र अनुकम्पाको प्रतिज्ञा, आशिष, अभिषेक, स्वास्थ्य र स्वतन्त्रताको प्रतिज्ञा। अनि म रातिलो जोस, अदम्य साहसले भरिएर भन्नेछु, परमेश्वर मेरो पक्षमा हुनुभए मेरो विरुद्धमा को? हालेलुया। अनि म रातिलो जोस र अदम्य साहसले भरिएर भन्नेछु, मेरो परमेश्वर मेरो पक्षमा हुनुभए मेरो विरुद्धमा को? ऐसेलु धारीमा, ऐसेलु घारी अलची घारी हुनेछ, उल्यु घारी आलुबारी हुनेछ, सिरुबारीमा सुन्तला फल्नेछ, अझै अझै मेरो हृदयको आँखामा लागेका पृथ्वीका पाप्राहरू, मेरो हृदयको आँखामा लागेका पृथ्वीका पाप्राहरू बेला बेलामा फुस्किनेछ। म सपना विपनामा स्वर्ग देख्नेछु, मेरो बोलावटमा लागेका खियाहरू बेला बेला अर्जा पिनेछन्, आराममा लगेर अर्जा पिनेछन्, त्यो ख्यालहरू हटेर जानेछ। हालेलुया। बेला बेलामा हामीलाई विज्ञापनहरूले, दायाँ बायाँको विज्ञापनहरू हामीलाई बेला बेलामा चाहिँ घाँचेर्छ, तर्साउँछ। अनि हाम्रो भित्री हृदयको आँखामा चाहिँ पृथ्वीको पाप्रहरू लागेको हुन्छ। अनि मैले यहाँ भनेको छु, मेरो बोलावटमा लागेका खियाहरू बेला बेलामा अर्जा पिनेछन्। म समय बेसमयमा धारिलो हुनेछु, म समय बेसमयमा जुनसुकै बेला पनि धारिलो भएर बस्नेछु परमेश्वरको उपस्थितिले। मेरो तेलको बट्टामा तेल निख्रिने छैन, मेरो पिठोको डालीमा पिठो सिद्धिने छैन, मैले पारेको बगाल हाँगामा झैँ फस्टाउनेछ। अब के गर्नु, हामीलाई परमेश्वर त्यो आशिष दिइसक्नु भएको छ, त्यो प्रतिज्ञा गरिसक्नु भएको छ, जसरी हारनमा बगाल फस्टायो त्यसरी हाम्रो बगाल फस्टाउनेछ।
आमेन। हामी चारैजना, मेरो एकजना श्रीमती, दुईजना छोरी, हामी चारैजना सँगै हुनेछौँ। पियानो बज्नेछ, झ्यालीको झङ्कार हुनेछ, गिटार बज्नेछ, तालीको सुरताल हुनेछ। उत्तम प्रयास र सिद्ध चाहना सहितको आराधना हुनेछ त्यहाँ, जहाँ स्वर्ग उम्रिनेछ, जहाँ यीशु रमाउनु हुनेछ। आमेन। जय मसीह।